आउनुहोस् हामी फेरि पनि हाम्रो बाइबल अध्ययनमा लाग्नेछौँ। आज हामी हागैको पुस्तकबाट हेर्नेछौँ। त्योभन्दा अगाडि हामी हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हाम्रो बाइबल अध्ययनतर्फ हामी लाग्नेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। यस समयमा तपाईँले हाम्रो रातभरको सुरक्षा गर्नेका साथ यस समय डोर्मुखलाई धन्यवाद भन्छौँ। यो समय हामी केवल तपाईँको वचन हेर्न लागेका छौँ, तपाईँको वचनमा बिताउन लागेका छौँ। तपाईँ बोल्नुहोस् हामीद्वारा भनेर प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस्, तपाईँ परमेश्वरले सिकाउनु भएको होस् अनि तपाईँका हृदयको गहिरा र गुप्त कुरा तपाईँले देखाउनु भएको होस्, बताउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। सुन्ने सुनाउने सबैलाई आशिषसँग निगाहमा राख्नुहोस्। जतिजना यो इन्टरनेटको माध्यमद्वारा फेसबुकको लाइभ हेर्दै हुन्छ उहाँको हृदयमा पनि तपाईँले काम गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। जति अहिले बिरामी अस्वस्थ अवस्थामा छन् तपाईँ परमेश्वरको हातले छोइकन तपाईँको इच्छा अनुसार निको र चङ्गाइ पार्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी हागैको पुस्तकमा जाँदैछौँ। हामीले योएलको बारेमा हेरिसकेका थियौँ, हबकुकको बारेमा हेरिसकेका थियौँ र हाम्रो शनिबार आराधना सङ्गतिमा हामीले आमोसको बारेमा हेर्दैछौँ र हामीले सपनियाको पुस्तक पनि हेरिसकेका छौँ र आज हामी हागैको पुस्तकको बारेमा हेर्नेछौँ। अनि हागैको पुस्तकमा हामी मन्दिर निर्माण गरेको कुरा हामी हेर्नेछौँ है। 520 ईसा पूर्वमा मन्दिर निर्माण गरेका छन् यरुबाबेल र त्यहाँनिर हामी हेर्छौँ यजराहरू मिलेर मन्दिर निर्माण गरेको कुरा हामी देख्न सक्छौँ। र नेहेमियाको पुस्तकमा हामीले पर्खाल निर्माण गरेको हामीले देख्छौँ भने यहाँ चाहिँ मन्दिर निर्माण गरेको हामी देख्न सक्छौँ। मन्दिर भन्नाले अहिलेको मण्डली, अहिलेको हामीले हेर्छौँ भने चर्च र त्यो बेलाको हेर्छौँ सभाघरहरू भन्ने कुरा हामी देख्न सक्छौँ। तर अहिलेको समयमा तपाईँ र म के हो त परमेश्वरका जीवित मन्दिर हौँ है। तपाईँ र म के हो त परमेश्वरका अहिले जीवित मन्दिर, हामी मण्डली हौँ, एउटा मन्दिर हौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनकि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा बास गर्नुभएको छ, उहाँ नै तपाईँ र मेरो के हुन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हागैको पुस्तकमा हामीले हेर्छौँ भने यहाँ के कुरा थाहा गर्न सक्छौँ भने कहिले निराश नहो भन्ने छ है। यसलाई हामीले एउटा शीर्षकमा दिन्छौँ भने पनि यसले तपाईँ र मलाई के सिकाउँछ भन्दा हामी कहिले पनि निराश हुनुहुन्न। जस्तो सुकै अवस्थामा तपाईँ र म निराश हुनुहुन्न। अहिले धेरैभन्दा धेरै मानिसहरू यो महामारीले गर्दा निराश भएका छन्, हताश भएका छन्। उनीहरूको उत्साह खुसिएको छ, उनीहरूको हौसला सिलाएर गएको छ, उनीहरूको उमङ्ग अहिले सिलाइसकेको छ। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू जतिखेर समयमा पनि निराश नहौ, किनकि पहिलो पत्रुस 5:7 भन्छ तिमीहरूको सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ कारण म तिमीलाई वास्ता गर्छु भनेर येशू प्रभुले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी यहाँ हेर्न लागेका छौँ हागैमा कहिले निराश नहो भन्छ। हामीले हागै पुस्तकको छोटो परिचयतर्फ लागौँ। यहाँ भन्दछ यहुदीहरूले परमेश्वरको आज्ञा पालन गरेनन् जसले उनले तिनीहरूलाई निर्वासनमा पठाए। यो 587 ईसा पूर्वको कुरा थियो। निर्वासनको अर्थ तिनीहरू यहुदाबाट टाढा बसोबास गर्थे। हामीले सपनिया पुस्तकमा हेर्यो नि है, हामीले आमोसको पुस्तकमा पनि कुराहरू हेरिरहेका थियौँ। 70 वर्ष निर्वासनको समयमा बेबिलोनले इजरायलका योद्धाहरूलाई चाहिँ कैद गरेर लगेको कुरा हामी देख्न सक्छौँ। तिनीहरू बेबिलोनमा बस्थे। बेबिलोन अहिले कहाँ पर्छ? इराकमा। अहिलेको आधुनिक इराक भनेर बेबिलोनलाई चाहिँ हामी सम्बोधन गरेको थाहा गर्न सक्छौँ। राजा कोरेसले, अङ्ग्रेजीमा साइरस भन्छ, हामी नेपालमा हेर्छौँ भने राजा कोरेसले बेबिलोन 537 ईसा पूर्वदेखि लिएर 538 BC मा हराएको हामी थाहा गर्न सक्छौँ। भने बेबिलोनलाई कसले हरायो त?
कोरेस राजा जो चाहिँ मध्य फारसी थियो, अहिलेको हामी हेर्छौँ नि इरान होइन, अहिलेको हामी हेर्छौँ इरानबाट थियो भन्ने कुरा हामी देख्न सक्छौँ। कोरेसले ती यहुदीहरूलाई घर पठाए, उनले तिनीहरूलाई भने कि तिनीहरूले फेरि मन्दिर बनाउनुपर्छ अनि उनले यो लेखे, कोरेस फारस इरानका राजा थिए। यहुदीहरूले मन्दिरको निम्ति एउटा बेदी र जगहरू बनाए, त्यसपछि उनीहरू रोके, यो किनभने शत्रुहरूले उनीहरूलाई निर्माण गर्न कठिन बनाए। मन्दिर बनाउन धेरै समस्या आएको कुरा हामी हागेको पुस्तकमा देख्न सक्छौँ र एज्राको पुस्तकमा पनि हामीले देख्न सक्छौँ र नेहेमियाको पुस्तकमा चाहिँ पर्खाल निर्माण गर्दाखेरि समस्याहरू आएको हामी देख्न सक्छौँ। आज इसाईलाई जताततै हेर्छौँ भने सजिलो छैन, जता पनि के छ गाह्रो छ। अहिलेको विषयमा हामी हेर्छौँ भने इसाईहरूलाई यो समय बाहिर निस्कन पनि गाह्रो छ र कसैलाई सहायता गर्न पनि गाह्रो छ भनेको हामी हेर्न सक्छौँ। र त्यो बेलाको इतिहासमा ऐतिहासिक घटना पनि हामी हेर्छौँ भने एकदम उनीहरूले भत्किएको मन्दिरहरू, बेबिलोनले त्यो ध्वंस पारेको मन्दिरहरूलाई पुनर्निर्माण गर्नलाई धेरै गाह्रो भएको थियो। कतिजनाले आफ्नो जीवन नै त्यहाँनिर के हुन्थ्यो दाउमा राख्नुपर्ने थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यसले तपाईँ र मलाई आज उत्साह दिनेछ, आज यसले तपाईँ र मलाई चाहिँ एउटा उमङ्ग हालिदिनेछ। तपाईँ र ममा सिलाएको त्यो जोसलाई यसले के गर्छ फेरि जलाउने काम गर्छ भन्ने कुरा हामी त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तपाईहरु मध्येले कसैले यशायाको पुस्तक 44 अध्यायको 28 पद पढिदिनुस्, जहाँनिर कोरेसको बारेमा परमेश्वरले पहिले भविष्यवाणी गर्नुभएको छ, म कोरेस राजालाई चलाउने छु। यशाया 44 को 28 पद। जसले कोरेसका बारेमा भन्नुहुन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पूरा गरिन्छ। यरुशलेमको बारेमा त्यसले यसो भन्ने छ, त्यो फेरि बनाओस् र मन्दिरको बारेमा चाहिँ त्यसको जग बसालियो। यशाया 44 अध्यायको 28 पदले भन्छ, जसले कोरेसको बारेमा भन्नुहुन्छ त्यो मेरो गोठाला हो र मेरा सबै इच्छा त्यसले पूरा गर्नेछ। यरुशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाओस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। परमेश्वरले नै यहाँनिर कोरेस राजालाई के गर्नुभएको छ, पहिले बोलावट गर्नुभएको छ। के को लागि? उहाँको मन्दिरको निर्माण गर्नको निम्ति र 70 वर्ष निर्वासनमा परेका मानिसहरूलाई आफ्नो घरमा बोलाउनको निम्ति भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर कोरेस राजाको बोलावट र कोरेस राजालाई परमेश्वरले दिनुभएको सेवकाई र यो एउटा योजना हामी यहाँ देख्न सक्छौँ। अनि आज धेरैभन्दा धेरै मानिसले के भन्छन् त, यही विषयलाई लिएर, यही कुरालाई लिएर त्यहाँनिर झुटा शिक्षा पनि एउटा सुरु भएको छ, जसलाई हामी माता परमेश्वर आङसाङ हुङको अनुयायी आङसाङ हुङ माता जाङगिल्जाको भन्ने कुरा थाहा गर्न सक्छौँ। उनीहरूले के भन्छ, उत्तरी राज्यबाट त्यहाँनिर आङसाङ हुङ आउँदछ भनेर भन्दछ। यो उत्तरी राज्य आङसाङ हुङ होइन। हामीले बाइबल इतिहासमा हेर्छौँ र अहिले पनि हामी हेर्छौँ भने यो उत्तरी राज्य चाहिँ इरान थियो है, एउटा पर्सिया थियो भनेको हामी देख्न सक्छौँ। मध्य फारसी थियो, जहाँबाट चाहिँ कोरेस आएर के गर्नेछ, बेबिलोनलाई चाहिँ आक्रमण गरेर एउटालाई चाहिँ रक्षा गर्ने काम गर्नेछ र मन्दिरलाई पुनर्निर्माण बनाउनलाई परमेश्वरको त्यो कामलाई सहायता गर्नेछ भनेको हामी देख्न सक्छौँ। मान्छेले नबुझेर के भन्छन् त, उत्तर कोरियाबाट होइन, यो कोरिया चाहिँ के हो, उत्तरमा पर्छ, जहाँबाट चाहिँ आङसाङ हुङ आयो र उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा भ्रम छरेको कुरा हामी देख्न सक्छौँ। त्यहाँ उत्तर राज्यले त्यो कोरियालाई बताएको छैन। अहिले पनि हामी हेर्छौँ भने उत्तर राज्यबाट आङसाङ आएको होइन, कहाँबाट आयो त, दक्षिण राज्यबाट आएको कुरा हामी देख्न सक्छौँ। र यो कतै पनि मेल खाँदैन र कतै पनि मिल्दैन। यो सबै एउटा भ्रमको कुरा र एउटा भ्रमात्मक कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँनिर परमेश्वरले यहाँनिर कोरेसलाई चाहिँ यशायाको पुस्तकमा अगमबानी गर्नुभएको छ है। येशू ख्रीष्ट नआउनुभन्दा अगाडि नै के गरेको छ, अगमबानी गरेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, कोरेस फारस इरानका राजा थिए। यहुदीहरूले मन्दिरको निम्ति एउटा वेदी र जगहरू बनाए, त्यसपछि उनीहरू रोके, यो किनभने शत्रुहरूले उनीहरूलाई निर्माण गर्न कठिन बनाए। 17 वर्षसम्म तिनीहरूले आफ्नै घरहरू बनाए, तिनीहरूले परमेश्वरको मन्दिर पुरा गरेनन्। हागै एकजना भविष्यवक्ता थिए, उनले जकरियालाई गरेकै समयमा यहुदीहरू परमेश्वरको जनहरूसँग बोले रे। जकरियाकै समयमा के गरे, 520 को समयमा जकरिया र हागैले चाहिँ मन्दिरको पुनर्निर्माण गर्नुपर्छ भन्ने अगमबानी चाहिँ पाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यिनीहरू एउटै समयमा जिएका थिए भनेर भन्दछ। 520 ईसाई पूर्वमा हग्गैले यहुदीहरूसँग कुरा गरे। उनले तिनीहरूलाई भने कि तिनीहरूले यो मन्दिर निर्माण गर्नुपर्छ, यसपटक तिनीहरूले यो समाप्त गर्नुपर्नेछ। उनले ती यहुदीहरूलाई भने कि परमेश्वर तिनीहरूसित रिसाउनु भएको थियो। 3 चिजले तिनीहरूलाई यो देखायो। मुद्दा स्फीति, उनीहरूले गरेको पैसाले त्यति खरिद गरेनन्। खराब बाली नाली खानका लागि बिरुवाहरू हुन्। खराब मौसम, शत्रुहरूले फेरि उनीहरूलाई रोक्न खोजे। यसपटक तिनीहरूले कोरेसले लेखेका कुरा भेटाए होइन। उनले लेखेका थिए कि
यहुदीहरूले त्यो मन्दिर निर्माण गर्नुपर्छ। उनले यो पनि लेखेका थिए कि सरकारले यसको लागि तिर्नै पर्छ। यहुदीहरूले हग्गाईको आज्ञा पालन गरे, तिनीहरूले नयाँ जगहरू बनाए र तिनीहरूले 4 वर्षमा मन्दिरको काम पुरा गरे। अब 4 वर्ष लगाएर के गर्दा मन्दिरको काम पुरा गरे भन्छ। हामीले एज्राको पुस्तकमा हेर्छौँ नि 60औं दिनमा के गरेछन् यहाँनिर बनाएको कुरा हामीले देख्न सक्छौँ है। हामीले हेर्छौँ नि एज्रा र नेहेमियाको पुस्तकमा हेर्छौँ नि 60 दिनमा उनीहरूले के गरेका छन् त्यहाँनिर पर्खालको पुनर्निर्माण गरेका छन् र लगभग 15 देखि लिएर 20 वर्ष लगाएर के गरेका छन् उनीहरूले मन्दिर निर्माण गरेका छन्। लगभग 4 वर्षभित्रमा मन्दिरको पूर्ण त्यो भग्नावशेष भएकोलाई पुरा गर्ने काम गरे भनेको हामी देख्न सक्छौँ। आउनुहोस् हामी अध्याय 1 मा लाग्नेछौँ। 1 देखि लिएर 15 वर्षमा तपाईँले पाले पालो ठुलो ठुलो पढिदिनुहोस्। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गाई अगमवक्ताद्वारा सतलिएका छोरा यहुदाका राज्यपाल यरुबाबले कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गाई अगमवक्ताद्वारा आयो। यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बटुदार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान र खान्छौ तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलोमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्नो चालको होसियारी साथ विचार गर। डाँडा उठेर काठ पाकेर ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू अन्न र नयाँ दागमत तेल र जमिनले उब्जाउने जति सबैका मानिसहरूमा पाल्तु पशुहरूमा र तिमीहरूका हातमा सबै परिश्रमहरूमा अनिकालाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीलाई पठाउनु भएको कारणले साल्तिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाहरू समेत परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गाई अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचार वाहक हग्गाईले प्रजालाई परमप्रभुको यो सुसमाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले साल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो र तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। हुन्छ, धन्यवाद। हामी हग्गाईको पुस्तकमा यहाँ हेर्न लागिरहेछौँ कि परमेश्वरले तपाईँ र मलाई कहिले पनि निराश नहौ भनेर आज उहाँले सन्देश दिने हुनुहुन्छ। किन भन्दा त्यो बेलाको समयमा हामी हेर्छौँ भने इजरायलहरू एकदम निराश अवस्थामा थिए। किन भन्दा उनीहरूलाई बेबिलोनले 70 वर्षको निर्वासनमा राखेका थिए। उनीहरूको जीवनमा यति धेरै निराश आएका थियो कि प्रियहरू, उनीहरू 70 वर्षसम्म आफ्नो ठाउँमा जान पाएनन् है। एउटा कैदीको जीवन जिउन पर्यो, एउटा दासत्वमा रहनु पर्यो र एउटा कसैको अधीनतामा रहने काम गरे भनेको हामी देख्न सक्छौँ। त्यो अवस्थामा पनि परमेश्वरले इजरायलीहरूलाई साथ दिँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, फर्केर आइज, म तँलाई अझ पनि प्रेम गर्छु, म अझ पनि तँलाई वास्ता गर्छु र तैँले आएर चाहिँ मेरो मन्दिरलाई चाहिँ निर्माण गर्नुपर्छ, मलाई चाहिँ तिमीहरूले
फेरि पनि आराधना गर्नुपर्छ भनेर परमेश्वरले जकरियाद्वारा र हागैद्वारा 520 ईसा पूर्वमा उत्साह दिने काम गर्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले यो समयमा उत्साह दिने हुनुहुन्छ। यस्तो महामारीको बिचमा पनि तपाईँ र म यो सकिसकेपछि परमेश्वरमा जानुपर्छ है। परमेश्वरको भवनमा, परमेश्वरले दिनुभएको त्यो स्थानमा, परमेश्वरले तोक्नुभएको त्यो ठाउँमा तपाईँ र म जानुपर्छ। हामी हरेकले आफ्नो मण्डलीमा गएर परमेश्वरलाई के हुन्छ धन्यवाद दिनुपर्छ। हामीले मण्डली यद्यपि हेर्छौँ भने त्यो कुनै पनि भवन होइन, कुनै पनि रड होइन, कुनै पनि इँटा होइन, बिल्डिङ होइन। मण्डली भनेको तपाईँ र म नै हो होइन। जहाँ 2 वा 3 जना भेला हुन्छ त्यहाँनिर अवश्य परमेश्वरको उपस्थिति हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो चाहिँ परमेश्वरले गर्नुहुने कि एउटा करारको प्रतिज्ञा हो भन्ने कुरा हामीले कहिले भुल्नुहुन्न। जब हामीले के कुरामा सहमत हुन्छ भने परमेश्वरले त्यहाँनिर करार बाँच्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र यो अवस्थामा पनि परमेश्वरले हागै अगमवक्ताद्वारा इजरायलीहरूलाई उत्साह दिनुहुन्थ्यो। 70 वर्ष निवासमा परेका छौ, निराश नहौ, किनकि म अन्य जाति राजाहरूलाई चलाउन चाहन्छु। जसले यस्तो उर्दी जारी गर्नेछ तिमीहरूलाई अवश्य छोड्नलाई बाध्य हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। एज्राको पुस्तकमा तपाईँले यही दारा राजाको बारेमा हेर्नुहुन्छ भने परमेश्वरले यो अन्य जाति राजा दारालाई त्यहाँनिर यस्तो तरिकाले चलाउनु भयो कि दारा राजाले त्यहाँनिर भन्दछ कि जसले परमप्रभुको मानिसहरूलाई मन्दिर बनाउनलाई त्यहाँ निस्केर जान्छन् तिनीहरूलाई जे अप्ठ्यारोमा पार्छन् र मन्दिर बनाउनलाई त्यहाँनिर बाधा दिन्छन् भने त्यसका शाखा सन्तानलाई म मन्दिरको त्यो के गर्नेछु किल्लामा लगेर माथिबाट छेडेर नै मारिदिनेछु भनेर त्यहाँनिर एकदम डरलाग्दो चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। त्यो परमेश्वरले एउटा अन्य जाति राजाको हृदयमा बोल्नुभएको छ। आज परमेश्वरले चाहनुभयो भने उहाँले जुनसुकै राजा, जुनसुकै नेता, जुनसुकै राष्ट्रपति, जुनसुकै मानिसबाट पनि उहाँ बोल्न चाहनुहुन्छ र उहाँले आफ्नो महिमा लिने काम गर्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। यहाँ हामी हेर्न लाग्दैछौँ 1 अध्यायको 1 पदले भन्छ, दारा राजाको 200 वर्षको 36औं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा सालातिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेलका र योसादाकका छोरा प्रधान पुजारी योसुका आयो भन्छ है। हामी हेर्छौँ भने यहाँ दारा राजा भन्छ। दारा राजाको समय कति थियो त? 520 ईसा पूर्वमा थियो। योभन्दा अगाडि को राजा थिए? कोरेस राजा थिए है। कोरेसले 537 देखि लिएर 538 ईसा पूर्वमा राज्य सञ्चालन गरे। अनि यो कोरेसलाई हराइसके पछाडि को आयो? दारा राजा, जसलाई हामी दारा अङ्ग्रेजीमा दारेस भन्छ, यसलाई हामी दारा दोस्रो भन्ने आए भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर यरुबाबेलले पनि के गर्छन्? सहायता गरेका छन्। योसुले पनि सहायता गरेका हामी देख्न सक्छौँ। यो मन्दिर निर्माण गर्नलाई चाहिँ सहायता गर्नुपर्छ। आज तपाईँ र मैले मण्डली निर्माण गर्नलाई, मण्डलीलाई हामीले अगाडि बढाउनलाई तपाईँ र म एक्लैले सक्दैनौँ। हामीलाई पनि सहायताको आवश्यकता छ, हामीलाई पनि सहयोग चाहिन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र विभिन्न बाधाहरू आउँछ, विभिन्न समस्याहरू आउँछ, हामी कहिले पनि निराश हुनुहुन्न भन्ने सन्देश चाहिँ आजको बाइबल अध्ययनले परमेश्वरले तपाईँ र मलाई भन्न चाहनुहुन्छ है। यहाँ भन्नुहोस् 2 पदमा, सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। 70 वर्ष निवासमा बसेका मान्छेले अझ पनि के भन्छन्? 70 वर्ष बित्न लागिसक्यो, अझ पनि परमेश्वरको त्यो भवन, त्यो मन्दिर, त्यो सभाघर, परमेश्वरलाई आराधना गर्ने ठाउँ अझ पनि निर्माण गर्ने समय आएको छैन भनेर उनीहरू के गर्थ्यो? निराश भइरहेका थिए, एकदम निराशजनक भइरहेको थियो। यहाँ 3 पदले भन्छ, तब परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा आयो। अब कोद्वारा आयो त? हागै अगमवक्ताद्वारा परमेश्वरले आफ्नो वचन बोल्ने काम गर्नुभयो, उत्साह दिने काम गर्नुभयो। जब मानिसहरू निराश हुन्छ नि मेरा प्रियहरू, परमेश्वरले आफ्ना मानिसहरूलाई बोल्न पठाउनुहुन्छ। उदाहरणको लागि तपाईँको जीवन एकदम निराश आएको छ, तपाईँको जीवन एकदम पीडा आएको छ, तपाईँ एकदम के गरौँ भएर बसिरहनु भएको छ र हुनसक्छ परमेश्वरले तपाईँलाई यस्तो मानिसहरू खटाउनुहुन्छ जसद्वारा उहाँले के हुन्छ? आफ्नो वचनद्वारा सान्त्वना दिने काम गर्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? हो नि है। हामी जुन बेलामा हामी के हुन्छौँ? निराश हुन्छौँ, हामी हताश हुन्छौँ, हामीलाई गाह्रो हुन्छ, त्यो बेलामा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। उदाहरणको लागि हामी केही दिन अगाडि हामी यस्तो समस्या परेका थियौँ, यस्तो गाह्रो अवस्थामा परेका थियौँ, हामी एक दिन दाजुभाइ मिलेर प्रार्थना गर्ने बाहेक, सोच्ने बाहेक हामी के गर्न सकेनौँ। चारैतिर ढोकाहरू बन्द भइसकेको थियो, हामीले कसैलाई के गर्न सक्ने अवस्था थिएन। हामीले जतिलाई गुहारे पनि, जतिलाई फोन गरे पनि उनीबाट केही थिएन, हामी निराश अवस्थामा पुगेको थियौँ। तर अन्तिम त्यो दिन परमेश्वरले हामीलाई यस्तो उत्साह दिनुभयो, यस्तो जोस र उमङ्ग दिनुभयो, हामीले त्यो काम गर्न बाध्य नै भयो है। अनि त्यो बेलामा परमेश्वरले के हुन्छ? आफ्नो मानिस खटाएर हुन्छ कि आफ्नो वचन खटाएर हुन्छ कि कोही न कोही पठाएर तपाईँ र मेरो निराशलाई चाहिँ शान्तिमा
पण्डर गर्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। अनि यहाँ इजरायलीहरूलाई पनि परमेश्वरले निराशबाट शान्तिमा डोराउनु भएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँहरू जतिजना निराशजनक हुनुहुन्छ, जतिजना निराश अवस्थामा हुनुहुन्छ, तपाईँले शान्ति चाहेको छ र तपाईँको हृदयमा आनन्द चाहेको छ र तपाईँको जीवनमा खुसी उमङ्ग र हाँसो चाहेको छ भने तपाईँले यता संसारलाई छोडेर क्रिस्टतर्फ फर्काउनु पर्ने कुरा हामी देख्न सक्छौँ। आफ्नो जीवनलाई संसारबाट छोडेर क्रिस्टतर्फ फर्काउनुहुन्छ भने तपाईँको त्यो हृदयमा निराश हट्नेछ, तपाईँको हृदयमा त्यो पीडा हट्नेछ र क्रिस्टको त्यो शान्तिको बास गर्नेछ र आनन्दले बास गर्नेछ भन्ने कुरा हामीको जहिले पनि बताउनु पर्ने हुन्छ। 4 पदमा हेरौँ के भन्दछ यहाँ, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र? के भन्दछ, बेबिलोनले पुरै तहस नहस पारिदिएको छ है। बेबिलोनीले त्यो मन्दिर के छ पुरै तहस नहस बनाएर 70 वर्षको निवाससम्म ल्याइदिएको छ र उनीहरूले एउटा बन्धक बनाएर छोडिरहेको छ। उनीहरू एउटा विदेशीको ठाउँमा आएर बस्नु परेको हामी देख्न सक्छौँ। अनि त्यो अवस्थामा परमेश्वरले अब हागे अगमवक्तालाई के भन्नुहुन्छ हेर्नुहोस् त, यहाँनिर हागे अगमवक्ताद्वारा इजरायललाई भन्नलाई के भन्नुहुन्छ उहाँले, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरमा बस्ने समय यो हो र? परमेश्वरको भवन चाहिँ के छ त, एकदम भग्नावशेष छ। परमेश्वरको भवनको चाहिँ अब अस्तित्व नै छैन। परमेश्वरको भवन, त्यो दरबार, परमेश्वर बस्नुहुने त्यो ठाउँ, उहाँको मन्दिर, उहाँको पवित्र स्थान, उहाँको महापवित्र स्थानका वेदीहरू चाहिँ सबै के छ अब राख भएको छ। र तिमीहरू चाहिँ परमेश्वरलाई बिर्सेर आफ्नो मोज मजामा बस्छौ, तिमीले असल ठाउँमा बस्छौ, यो कुरा त सुहाउँदैन नि। तिमीहरू नराम्रो ठाउँमा बसेर परमेश्वरलाई चाहिँ असल ठाउँमा राख्नुपर्ने हो, तिमीहरू नराम्रो ठाउँमा बसेर परमेश्वरलाई चाहिँ उच्च ठाउँमा राख्नुपर्ने हो, तिमीहरूले के गरेको छौ, यो यस्तो गर्नुहुन्न भनेर परमेश्वरले यहाँ हागे अगमवक्ताद्वारा भन्नुभएको कुरा हामी देख्न सक्छौँ। 5 पदमा हेरौँ, अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरू तिर्खा मर्दैन। तिमीहरू लुगा लगाउँ त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलोमा राख्छौ। परमेश्वरले के भन्नुहुन्छ, यहाँनिर यस्ता विचारहरू गर्नुहुन्छ है। 5 पदमा आएर परमेश्वरले के भन्नुहुन्छ अरे, तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर। आफ्नो चालको होसियारी साथ के गर्नुपर्छ, विचार गर्नुपर्छ। के गरेका छौ, कसो गरेका छौ, तिमीहरूले राम्रो गरेका छौ कि खराब गरेका छौ कि, त्यो कुरालाई के गर्नु पर्यो, विचार गर्नु पर्यो। आज तपाईँ र मैले पनि के गर्नु पर्यो, होसियारीको साथ हाम्रो चालचलना, हाम्रो व्यवहार हाम्रो कस्तो छ भनेर होसियारी हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, तिमीहरूले छर्न त धेरै नै छरेका छौ। के गरेका छौ, धेरै छरेका छौ तर कटनी के गरेका छौ, जुन मात्रामा कटनी गर्न पर्ने थियो त्यो मात्रामा कटनी गर्न सकेनौ भनेर परमेश्वरले यहाँ इजरायललाई एउटा दोष देखाउने हुनुहुन्छ, आरोप देखाउने हुनुहुन्छ है। छन् तिमीले धेरै छरेका छौ तर कटनी गर्ने समयमा तिमीहरूले प्रशस्त मात्रामा कटनी गर्न सकेनौ। तिमीहरूले कटनी धेरै गर्न पर्ने थियो तर तिमीले थोरै गर्यौ। त्यो म तिमीलाई उत्साह दिन चाहन्छु, यो समय निराश हुने समय होइन। यो समय तिमीहरूले छरेको बिउहरूलाई अब के भन्छ, जम्मा गर्ने समय हो। छरेको ठाउँलाई तिमीहरूले कटनी गर्ने समय हो भनेर परमेश्वरले भन्छ। आजको समय पनि हामी हेर्छौँ भने हामी निराश अवस्थामा छौँ, हामी चिन्ताजनक अवस्थामा छौँ, हामी पीडाको अवस्थामा छौँ र परमेश्वरले भन्नुभएको छ तैँले ठिक ठाउँमा छरेको छस्, कटनी गर्ने समय हो। अनि हामीले थोरै कटनी गरेको भने मन पराउनुहुन्न। उहाँले 30 गुणा 60 गुणा 100 गुणा उहाँले फसल उहाँले के गर्नुहुन्छ, फलाउने काम गर्नुहुन्छ। हामी त्यही अनुसारले कटनी गरेको हाम्रो परमेश्वरले मन पराउनुहुन्छ है। 30 गुणा 60 गुणा 100 गुणा हुँदै हामीले कटनी गरेको उहाँले मन पराउनुहुन्छ भनेर हामीले देख्न सक्छौँ। यहाँ भन्दछ, तिमीहरू खान त खान्छौ तर अगाउँदैन। खान त खान्छौ, के गर्दैनौ, अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीको तिर्खा मर्दैनौ। पिउन त पिउँछौ, तिमीको तिर्खा मर्दैनौ। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरूको काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलोमा राख्छौ। हेर्नुहोस् त के गर्छौ रे, दुःख गरेर काम गर्छौ, पैसा चाहिँ कहाँ राख्छौ, पाल परेको थैलोमा राख्छौ। पाल परेको थैलोमा राखेर पैसा खसेको होला न, खस्छ नि। त्यो एउटा भनेको के तपाईँ र मैले इमान्दारीको काम गरेका छौँ भन्ने कुरा हो कि होइन, हो नि। के तपाईँ र मैले परमेश्वरलाई त्यो स्थानमा राखेर हामीले सेवकाई गरेका छौँ। सेवक र सेविकाहरू जतिजना हुनुहुन्छ, परमेश्वरको जन हुन्छ, के तपाईँ र मैले इमान्दारीको साथ असल साथ विश्वासको साथ परमेश्वरको सेवकाई गरेका छौँ भन्ने प्रश्नबाट के हुन्छ, यहाँ चिन्ह खडा हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले भन्नुहुन्छ निराश नहो होइन, यो अवस्थामा किन हो, निराश नहो। 7 पदमा हेरौँ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। आफ्नो चालको होसियारी साथ गरेर विचार गर। सोच्ने दिन आएको छ। तिमीहरू यहाँ मोज मस्ती गरिरहेका छौ,
तिमीहरू यहाँ पीडामा पनि छौ कोही, तिमीहरू यहाँनिर छरपस्त पनि छौ कोही, अनि तिमीहरूले आफ्नो बसिरहेको ठाउँमा मतलब छ, तर परमेश्वरको मानिसलाई मतलब छैन, परमेश्वरको जनलाई मतलब छैन, परमेश्वरको भवनलाई मतलब छैन। अनि तिमीहरूले अब चाहिँ आफ्नो चाल चलनलाई के गर्नुपर्छ, सुदृढ पार्ने दिन आएको छ। तिमीहरूको चाल चलनलाई चाहिँ तिमीहरूले चाहिँ अब होसियार गर्नुपर्ने कुरा आएको छ भनेर यहाँनिर येशू प्रभुले भन्नुभएको छ। 8 पदमा डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस् परमप्रभु भन्नुहुन्छ। के भन्नुभयो परमेश्वरले? अब डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस् परमप्रभु भन्नुहुन्छ। आज यो वचन तपाईँ र मेरो जीवनमा लागू हुन सक्छ। कसरी भन्दा परमेश्वरले तपाईँ र मलाई अहिले काठको मन्दिर बनाऊ भनेर भन्नुहुन्न, होइन? ढुङ्गाको मन्दिर, ढुङ्गाको चर्च बनाऊ पनि भन्नुहुन्न, भवन पनि बनाऊ भन्नुहुन्न। तर उहाँले के भन्नुहुन्छ? तिमीहरूले के गर त? विश्वासीहरू बनाऊ, सुसमाचार प्रचार गराऊ, कटनी गर्ने काम गर, होइन? छर्ने काम गर, त्यसपछि कटनी काम गर्ने गर। डाँडा डाँडा उक्लेर हुन्छ कि बेसी बेसी उक्लेर हुन्छ कि, होइन? हिमाल पहाड तराई जहाँ पसेर हुन्छ कि, के गर्नु पऱ्यो? तपाईँ र मैले यो काम गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्न सक्छौँ भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि त्यसपछि मात्रै के हुन्छ? परमेश्वर खुसी हुनुहुनेछ र परमेश्वरको आदर पनि के हुनेछ तपाईँ र मेरो जीवनबाट भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा तिमीले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो, तिमीले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। हेर्नुहोस् त, आज तपाईँ र मैले पनि सुसमाचार सुनाउन सकेनौँ भने, मरेको आत्माको बिचमा गएर प्रचार गर्न सकेनौँ भने, देखावटी सेवकाई मात्रै गर्छौँ र त्यो वचनअनुसार जीवन जिउँदैनौँ भने परमेश्वरले तपाईँ र मलाई पनि यो चुनौती दिने हुनुहुन्छ। हो कि होइन भन्नुहोस् त? हो नि। तिमीहरूले मोज मस्तीले खाइरहेको छौ, तिमीहरूले मोज मस्तीले पिइरहेका छौ, अलाई देखाउँदैछौ, खाँदैछौ, वाउ गर्दै मोफ्राउँदैछौ, तर बाहिर हेर, संसारमा हेर, मान्छेको अवस्था कस्तो छ? के तिनीहरूले खान पाएका छ? के तिनीहरूले लाउन पाएका छ? के तिनीहरू राम्रोसँग सुत्न पाएका छ? के तिनीहरूको जीवनमा प्रशस्त खुसी देखेका छौ? भनेर परमेश्वरले तपाईँ र मलाई आज चुनौतीको प्रश्न सोध्नुहुन्छ। तपाईँ र म साँचो ईसाई हौँ, साँचो हामी सेवक सेविका हौँ भने सोच्ने दिन आएको छ। प्रियहरू, देखावटी सेवकाई गर्न छोडिदिनुहोस्। 2-4 दिनको थप्पड पाउनलाई सेवकाई नगर्नुहोस्। परमेश्वरले यहाँ त्यही कुरा भनिन्छ। हिजोको दिनमा पनि परमेश्वरले इजरायलले त्यही भन्नुहुन्थ्यो, मेरो भवन चाहिँ भग्नावशेष भइरहेको छ, तँ चाहिँ चुप्लाएर मोज गरेर बसिरहेछस्, तँ चाहिँ तेरो घरमा बसिरहेछस्, मेरो घरमा आउनु पर्ने छोराछोरीलाई ल्याउनु पर्दैन भने परमेश्वरले भनेछ। आज तपाईँ र मैले पनि त्यो काम गर्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई यो दिनमा चुनौती गर्दै हुनुहुन्छ। खोक्न त धेरै खोक्छस्, बोल्न त धेरै बोल्छस्, तेरो जीवनमा खोइ त मेरो वचन प्रयोग भएको, तेरो जीवनमा खोइ त मेरो शिक्षा लागू भएको, तेरो जीवनमा खोइ त मेरो असल सेवकाई भएको। के तँलाई मैले संसारमा राख्नु उद्देश्य यही हो? के तँलाई मैले संसारमा उपाउनुको योजना यही हो भनेर परमेश्वरले हरेकको हृदयमा यो समय भन्नुभएको छ। हिजो कतिजनाले एउटा फेसबुक स्ट्याटसमा आएर न्यू खोजिरहेको थियो, त्यो अवस्थामा परमेश्वरले देखाउन खोज्नु भएको हामी ईसाईले यो अवस्थामा विचार गरेनौँ भने भोलिको दिनमा हामी विचार गर्न सक्दैनौँ। हामीले गर्ने काम नै यो महामारीको बेलामा हो। हामीले परमेश्वरको मान्छे हौँ भने त चिनाउने समय नै यही हो। हामीले अहिले गर्न सक्दैनौँ भनेपछि तपाईँ र मैले जति जे भने पनि मान्छेले विश्वास गर्ने समय छैन भन्ने कुरा परमेश्वरले त्यो हृदयमा बोल्नुभएको कुरा लेखेका थियौँ। तर हाम्रा कतिजना मान्छेहरू ठाडै विरोध गरे है। कतिले के भने पास्टरले गर्नुपर्छ भन्ने कुरा गरे। पास्टरले मात्र होइन, मण्डलीमा भएको हरेकले गर्नुपर्छ है, भावनामा बगेर होइन, तर परमेश्वरको वचन अनुसार जिएर गर्नुपर्छ। जति सक्नुहुन्छ त्यति गर्नुपर्छ। कसैलाई सहायता मागेको होइन, कसैलाई सहयोग मागेको होइन, कसैलाई हामीले चन्दा उठाउने काम गरेको होइन, तर परमेश्वरले जुन वचन देखाउनु भयो त्यो हरेकको हृदयमा चाहिँ गाडिन आवश्यकता छ। जसले जति सक्छ त्यो अनुसारले काम गर्नुपर्छ भन्ने कुरा परमेश्वरले देखाउनु भएको थियो। किनभने यो हागेको पुस्तक जब हामीले अध्ययन गरेको थियौँ परमेश्वरले कुरा देखाउनु भएको थियो। तपाईँले त्यहाँनिर लाखौँ करोडौँ तपाईँले सहायता गर्नुहोस् भन्न खोजेको होइन, तपाईँले 1000, 5000, 500 सहायता गर्नुहोस् भन्न खोजेको होइन। 1 रुपियाँ किन नहोस्, 2 रुपियाँ किन नहोस्, तपाईँले हरेकले 1-1 रुपियाँ उठाउनु भयो भने तपाईँको मनलाई 500 भने 500 रुपियाँ उठ्छ कि उठेन? उठ्छ। तपाईँको मनले 5 जना भयो भने 5 रुपियाँ उठ्यो कि उठेन? उठ्यो। त्यसरी परमेश्वरको सेवाको लागि खर्च गर्न सक्दैन? सक्छ। हो, परमेश्वरले त्यो कुरा देखाउनुहुन्छ। तर हाम्रा मान्छेले नबुझिकन बारम्बार के गर्छ, खालि एउटै दोष लाउँछ। कहिले परमेश्वरको वचन पढ्दैनन्, कहिले परमेश्वरको वचन बुझ्दैनन्, न त प्रार्थना गरेर सोच्छन् अनि अरूलाई के छन् विरोध मात्रै गर्छन्। अनि यहाँ पनि त्यस्तै भएका छन्। अनि हागे अगमद्वारा परमेश्वरले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त के भन्दछ, तिमीले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो, तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ।
परमेश्वरको भवन चाहिँ जलिरहेको छ, मान्छेलाई चाहिँ मतलब छैन। परमेश्वरको मण्डली यानि चर्च होइन, परमेश्वरको भवन त्यो पवित्र स्थान चाहिँ आज जलेर राख भएको छ, शत्रुले राख पारेको छ, तर परमेश्वरको जनहरू यहाँ मक्क परेर खाएर पार्टी मनाइरहेको छ। त्यस्तो कुरा परमेश्वरलाई मनपर्छ? मन पर्दैन। परमेश्वरले आज तपाईँ र मलाई चुनौती गर्दै हुन्छ। आज तपाईँ र मैले पनि सिक्नुपर्ने कुरा यो, आज तपाईँ र म सही तरिकाले चलेका छौँ कि छैन, आज तपाईँ र मैले जहाँ जहाँ गर्न सक्छौँ त्यो ठाउँमा गरेका छौँ कि छैन, कि हामी मुट्ठी बाँधेर हात बाँधेर परमेश्वरले नै गर्नुहुन्छ भनेर बसिरहेछौँ कि होइन। हामी मुट्ठी बाँधेर हात बाँचेर यो समय बस्छौँ भने परमेश्वरले केही पनि गर्नुहुन्न, किनकि परमेश्वरले आज्ञा दिनुपर्ने हुन्छ, अनि आज्ञा दिएपछि तपाईँ मैले गर्नुपर्ने हुन्छ। अनि हामीले नै काम गर्दैन भने गर्ने कसले? यानि ती कुराहरू हामी देख्न सक्छौँ है। यहाँ भन्नु छ 10 पदमा, यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। हेर्नुहोस् त, मान्छेहरू अल्छी भयो, मान्छेहरू खालि परमेश्वरको बाटो मात्रै हेऱ्यो, परमेश्वरको कुरामा मात्रै भर पर्यो र आफूले गर्नुपर्ने कर्तव्य पुरा गरेन भने यस्तै खडेरी आउनेछ है, यस्तै अनिकाल, यस्तै महामारीहरूको कुरा हामी देख्न सक्छौँ भन्छ। 10 पदले भन्छ, यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मान्छेहरू अल्छी भयो नि, मान्छेले काम गरेनन् नि, हो कि होइन? गरेन। परमेश्वरले के गर्नुभयो? यिनीहरूलाई पार सिकाउन चाहनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा, मैले खेतहरू, डाँडाहरू, अन्न र नयाँ दागमध्ये तेल र जमिनले उब्जन जति सबैमा मानिसहरूमा पाल्तु पशुहरूमा तिमीको हातका सबै परिश्रमको अनिकाललाई बोलाएको छु। हेर्नुहोस् त, परमेश्वरले के गर्न बाध्य हुनुभयो? अनिकाल पठाउन बाध्य हुनुभयो। आज तपाईँ र मेरो चाल चलनले, आज तपाईँ र मेरो व्यवहारले, आज तपाईँ र मैले परमेश्वरको वचनलाई मान्यता नदिएको कारणले गर्दा, त्यो गर्न योग्य वचन हामीले नसिकेको कारणले गर्दा परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि अनिकाल ल्याउन चाहनुहुन्छ। यदि यो अनिकालबाट तपाईँ र म बस्न चाहन्छु भने हामीले गर्नुपर्ने कुरा के हो? परमेश्वरको भवनलाई भग्नावशेष नबनाऊ, परमेश्वरको मण्डलीलाई भग्नावशेष कहिले नबनाऊ, परमेश्वरका मानिसलाई कहिले पनि भग्नावशेष नबनाऊ। परमेश्वरले भन्नुभएको काम गरौँ, जति सक्छौँ गरौँ, सक्नुहुन्छ गरौँ, सक्दैन भने के गरौँ त? गर्नेहरूको निम्ति प्रार्थना गरौँ, गर्नेहरूलाई सहायता गरौँ। यहाँ त्यही भन्दछ हागे अगमवक्ताद्वारा परमेश्वरले, जतिले गर्न सक्छ गरोस्, जतिले गर्न सक्दैन साथ दियोस्, हो कि होइन? हामीले यजराको पुस्तकमा हेर्छौँ भने तपाईँ छक्कै पर्नुहुन्छ, त्यहाँ जसले पनि काम गरेका छन्, त्यहाँनिर राज्यपालले पनि गरेका छन्, त्यहाँनिर नेताले पनि गरेका छन्, प्रभुको दास दासीले गरेका छन्, सेवक सेविकाले गरेका छन्, त्यहाँनिर हामी यद्यपि हेर्छौँ त्यहाँनिर के छन्, केटी मान्छेहरूले पनि गरेका छन्, महिलाहरूले पनि गरेका छन्। हामी जे सक्छौँ हामी गर्छौँ भनेको छ। हेर्नुहोस् त, कति असल काम गरेका छन्, तर हामीले किन गर्दैनौँ? के हामीले गर्न सक्दैनौँ? के परमेश्वरले हामीलाई 10वटा औँला, यहाँनिर खुट्टामा 10वटा उहाँले औँला थप्नु भएको छैन र? होइन, हातहरू दिनुभएको छ, 2 हात दिनुभएको छ, 2 हात खुट्टा दिनुभएको छ। के तपाईँ र मैले गर्न सक्दैनौँ? सक्छौँ नि। हो, हामीले हागेको पुस्तक हो, नेहेमियाको पुस्तक हो, एज्राको पुस्तकबाट सिक्नुपर्ने बाइबली शिक्षा यो हो कि आफ्नो हातलाई यो समयमा मुट्ठी बाँधेर बस्ने होइन, यो समयमा हामी अल्छी भएर बस्ने होइन, यो समयमा हामी जुन जुन ठाउँमा छौँ, जुन जुन स्थानमा छौँ, प्रार्थनासहित हामीले काम गर्ने समय हो भनेर हामी देख्न सक्छौँ। अनि हागे अगमवक्ताद्वारा परमेश्वरले यही नै भन्नुभएको छ, मैले तिमीले काम नगरेको कारणले गर्दा म के गर्छु? अब अनिकाल ल्याइदिन्छु। अनिकाल ल्याएपछि तिमीहरूले के गर्छौ? पक्कै पनि काम गर्छौ है, तिमीहरूले अब खोज्नुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। 12 पदमा, तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतियेलका छोरा यरुबाबेल, यहोसादकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हागे अगमवक्ताको कुरा पालना गरे अनि मानिसहरूले परमप्रभुको डर माने। मानिसहरूले परमप्रभुको डर मानेथे। जब यिनीहरूले यो कुरा बुझे अनि के गर्छ, यहाँनिर परमेश्वरको असल दासहरू, परमेश्वरको असल सेवकहरू को छन्? यहाँनिर यरुबाबेल, यहोशू प्रधान पुजारी र अनि परमेश्वरको डर र भयमा जिउने प्रजाहरूले के गरे त? परमेश्वरको अगमवक्ता हागेको कुरालाई पालना गरे र परमेश्वरमा डर माने। र यी 2वटा कारणले गर्दा के भयो? उनीहरू अनिकालबाट बाँच्यो भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि परमेश्वरको मानिस जो चाहिँ सही वचन सिकाउँछ, जो चाहिँ सही कुरामा जिउँछ, जसले चाहिँ परमेश्वरको वचनबाट चाहिँ असल तरिकाले सिकाउँछ र परमेश्वरको वचन विरुद्ध जानेन, त्यस्ता मान्छेहरूले भनेको कुरा हामीले उनीहरूलाई जाँच गर्दा असल तरिकाले भेटाउँछौँ र उनीहरूले भनेको कुरा छ भने हामीले सुन्नुपर्छ। तर अहिलेको समय धेरै झुटा अगमवक्ताहरू खडा भएको छ, त्यो कुराबाट हामी होसियार हुनुपर्छ र हामीले के गर्नुपर्छ? यहाँनिर परमेश्वरको आवाज सुन्नुपर्छ र आवाज सुनेर मात्र होइन, पालना गर्नुपर्छ र पालना गरेर मात्र होइन, परमेश्वरको त्यो कुरामा डर र भयमा जिउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि मात्र तपाईँ र मेरो जीवनमा शारीरिक अनिकाल पनि हट्नेछ, आत्मिक अनिकाल पनि हट्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 13 पदमा हेरौँ,
तब परमप्रभुका समाचार वाहक हागैले प्रजालाई परमप्रभुको समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले सालेतिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाको आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको 24औं दिनमा तिनीहरू काम सुरु गरे। जब परमेश्वरले इजरायलले काम नगर्दा के गर्नुभयो त? हागे अगमवक्ताद्वारा बोलिदिनु भयो र सबैजना उत्साहित भए है। सबैजना के भयो त? जोसिलो भए। सबैजना अब हामी गर्छौँ भनेर आँटे। आज हामीले गर्नुपर्ने काम पनि यो हो। मण्डलीहरू यस समय सेलाइरहेका छन्, विश्वासीहरू सुतिरहेका छन् र उनीहरू जहिले पनि के भन्छन्? परमेश्वरले मात्रै गर्नुहुन्छ। हो, परमेश्वरले गर्नुहुन्छ, त्यो कुरा ठिक हो, तर हामीले पनि परमेश्वरको काममा के गर्नुपर्ने हुन्छ? काम गर्नै पर्ने हुन्छ। यदि परमेश्वरले गर्नुहुन्छ भन्दै अब्रामले काम नगरेको भए अब्रामको जीवनमा परमेश्वरले कसरी आशिष ल्याउनुहुन्थ्यो? हो कि होइन? तर अब्रामले जे काम गरे गलत तरिकाले गरेका थिए है। त्यो के काम गरे? उसले आफ्ना नोकरनीसँग सहवास गरे, त्यो गलत काम हो। तर हामीले त्यस्तो गलत कामहरू गर्नुहुन्न, तर परमेश्वरको काममा हामीले पनि के गर्नुपर्छ? सहायता गर्नुपर्छ। मानिस र परमेश्वरको सम्बन्ध जहिले पनि मजबुत हुनुपर्छ भनेर हामीले सिक्नुपर्छ। यो समय हामीले परमेश्वरलाई पनि हेरौँ र आफू पनि तलेनौँ। हामी मुठी बाँधेर हात खुट्टा बाँधेर चुप्लाएर बस्छौँ भने हुनेवाला केही पनि छैन। जति खोके पनि जति बोले पनि केही पनि हुने छैन। हो कि होइन भन्नुहोस् त? उदाहरणको लागि तपाईँ एउटा कलेजमा पढ्नुहुन्छ, तपाईँले एक्जाम दिनुहुन्छ नि, हो कि होइन? तपाईँलाई पास हुनलाई त्यहाँनिर 2वटा तपाईँलाई अङ्क चाहिन्छ, चाहिँदैन? एउटा पढेर तपाईँले लेखेको अङ्क चाहिन्छ भने अर्को तपाईँले फिल्डमा गएर काम गरेको पनि त्यहाँनिर अङ्क चाहिन्छ, चाहिँदैन? चाहिन्छ नि। आज हामी बोल्ने मात्र होइन, आज हामी अरूलाई सुनाउने बुझाउने मात्र होइन, हामी आफै पनि त्यो फिल्डमा गएर के हुन्छ? काम गर्नुपर्छ। यो कुरा चाहिँ परमेश्वर के हुन्छ? मन पराउनुहुन्छ। अनि मान्छेहरू आज चाहिँ भाषण दिने होइन कि व्यवहारिक हुनुपर्छ होइन। मान्छेहरू आज बोल्ने होइन कि व्यवहारिक हुनुपर्छ। व्यवहारिक शिक्षामा चाहिँ जिउनुपर्छ, व्यवहारिक कामहरू गरेर चाहिँ देखाउनुपर्छ। परमेश्वरले यही चाहनुहुन्छ। परमेश्वरले न त 70 वर्ष निर्वासनमा परेका मान्छेलाई त्यहीँ राखेर उहाँले आफै भवन निर्माण गर्न सक्नुहुन्थ्यो नि। किन यरुबाबेलको हृदयमा बोल्नुभयो? किन प्रधान पुजारी यहोशूको हृदयमा बोल्नुभयो होइन? किन हगे अगमवक्तालाई परमेश्वरले बोल्नुभयो? किन जकरियालाई परमेश्वरले बोल्नुभयो? हो कि होइन भन्नुहोस् त? यदि परमेश्वरले मानिसको जीवनद्वारा काम गर्न नचाहनु भएको भए उहाँले के गर्नुहुन्न थियो? यिनीहरूलाई बोलाउनु पर्ने आवश्यकता थिएन। आज परमेश्वरले तपाईँ र म मध्ये कसैलाई बोलाउँदै हुनुहुन्छ, यो काम गर है, त्यो काम गर है भनेर। के तपाईँ र मैले काम नगर्ने भनेको हामी देख्छौँ नि। हामीले हागेको पुस्तक 1 अध्यायको 1 देखि लिएर 16 पदमा हेर्छौँ नि, त्यही कुराहरू थाहा गर्न सक्छौँ है। त्यही कुरा थाहा गर्न सक्छौँ। निराश नहौ, हताश नहौ, हतोत्साहित नहौ र जहिले पनि के हेरौँ त? परमप्रभुको बाटो हेरौँ, परमप्रभुलाई सोधौँ, परमप्रभुमा प्रार्थना गरौँ, परमप्रभुमा असल जीवन जिउँ र जस्तो सिकाउनुहुन्छ त्यही अनुसार जीवन जिउँ है। तपाईँले एक ठाउँमा चाहिँ राम्रो बोल्नुहुन्छ, व्यवहार नराम्रो गर्नुहुन्छ भने त्यो केही पनि काम छैन। तपाईँले राम्रो बोल्नुहुन्छ नि राम्रै गर्नु पर्यो। तपाईँले जे सिकाउनुहुन्छ तपाईँको जीवनमा त्यही कुरा प्रयोग हुनु पर्यो। अनि येशू ख्रीष्टलाई मानिसले क्रुसमा टाँग्नुको मेन उद्देश्य के थियो त? यही नै थियो। येशू प्रभुले जे बोल्नुभयो त्यही गर्नुभयो। येशू प्रभुले जे गर्नुभयो त्यही नै बोलेर देखाइदिनु भयो र मानिसले यस्तो कुरा मन पर्दैन। आज तपाईँ र मैले यो काम गर्छु भने मानिसलाई मन पर्दैन, तर इनाम तपाईँले मेरो निम्ति ठुलो छ। प्रियहरू, कहिले पनि नाटौँ, नडराउँ र हामीले गर्नुपर्छ। जस्तो येशू हुनुहुन्छ त्यस्तै भएर हामीले जिउने कोसिस गर्नुपर्छ। हामी एउटा मानव हौँ, हामी एउटा पापी स्वभाव छ, तर हामी येशू जस्तो हुने कोसिस गर्नुपर्छ। हाम्रो जीवनमा बारम्बार येशू जस्तै हुने काम गर्नुपर्छ। र संसारले भन्छ तिमीहरू आफै येशू जस्तो छैन त हामी कसरी तिमीहरूको विश्वासमा आउने भन्छ। त्यही भएर आज तपाईँहरूमा येशू जस्तो हुनुपर्छ। येशूको हृदय हेर्नुहोस् त, कसले खायो कसले खाएन उहाँले सबैलाई वास्ता गर्नुहुन्छ। तर हाम्रो हृदय हेर्नुहोस् त, खानाले खाएको छ नपाउनेको मतलब छैन। अनि यो दिनमा येशूको हृदय भएको मानिसलाई चाहिँ परमेश्वरले खोज्दै हुन्छ। येशू ख्रीष्ट जस्तो भएका मानिसहरूलाई उहाँले खोज्नुहुन्छ। उहाँ जस्तो असल शिक्षामा हुर्केका, उहाँ जस्तो असल शिक्षा पाएर सेवाकाई गरेका अनि उहाँले जस्तो त्यो सबै कुराहरू बुझेको उहाँले चाहनुहुन्छ है। आजको वचनले तपाईँ मलाई सबैलाई आशिष सहन गर्नुभएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको अध्ययनलाई हामी नै समाप्त गर्नेछौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँको माझमा आउँदछौँ, तपाईँको सामु आउँदछौँ प्रभु। यी हागे अगमवक्ताद्वारा, जकरिया अगमवक्ताद्वारा, यरुबाबेलद्वारा, यहोशूद्वारा र तपाईँले यशराद्वारा इजरायललाई धेरै कुरामा उत्साह दिनुभयो, धेरै कुरामा बचाउनु भयो, धेरै कुरामा जोगाउनु भयो। विभिन्न अन्य जाति राजालाई पनि तपाईँले चलाउनु भयो प्रभु। हामी प्रार्थना गर्छौँ
आज नेपाललाई सारा संसारलाई तपाईँको आवश्यकता छ प्रभु। तपाईँका डर र भयमा जिउने, तपाईँको वचन पालना गर्ने, तपाईँले भनेको कुरालाई विश्वास गर्ने, तपाईँले भनेको कुरालाई काममा परिणत गर्ने तपाईँको छोरा र तपाईँको छोरीहरू प्रशस्त मात्रामा संसारमा चाहेका छन्। हामी प्रार्थना गर्छौँ तपाईँको इच्छा र योजना छ भने ती कुराहरू हामी चाँडोभन्दा चाँडो देख्न सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। जति मानिसले वचन बुझे प्रभु उनीहरूले अझ बुझ्नुहोस्, जतिले बुझेका छैनन् बुझ्न सहायता गर्नुहोस्, र जतिले वचनमा विरोध गर्दैछन् प्रभु उनको जीवनमा यस्तो अचम्म काम गरिदिनुहोस् कि ताकि उनीहरूले साँच्ची नै थाहा पाएको होस् परमेश्वरको वचन नै हो भन्ने कुरा बुझेको होस्। जतिले विरोध गर्छन् प्रभु उनीहरूलाई अझ तपाईँले बाइबल पढ्ने मन दिनुहोस्, अझ बाइबलबाट तपाईँ के चाहनुहुन्छ भन्ने कुरा देखाउनुहोस् प्रभु। यो समय विरोध गर्ने होइन, यो समय बाइबलीय अध्ययनमा समय बिताइकन आफू तयारी भएर परमेश्वरले निकाल्ने दिनमा निस्किने दिन हो भन्ने कुरा हरेकले बुझ्न सकेकोस्, हरेक मण्डलीले, हरेक अगुवाले, हरेक पास्टरले, हरेक विश्वासीले बुझ्न सकेकोस् र आजको दिनदेखिबाट जसले जति सक्नुहुन्छ तपाईँको नाउँमा दिन सकेकोस् भन्नेलाई प्रार्थना गर्छौँ प्रभु। अनि जतिले प्रभु तपाईँको वचन बुझ्नुभएको छ उहाँको जीवनमा आशिष रहन गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अनि प्रभु हामी यहाँ छुट्न चाहन्छौँ, भोलिको बाइबल अध्ययनको समय नभएसम्म तपाईँ हामी एक एक र हरेकसम्म रहिदिनु हुन तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।